बर्दिवासको लागि हाइड्रो मेसिन 12 बाई 24 इन्चको आइसकेको छ। फाइनली बर्दिवासमा सञ्चालन भइसकेको छ। एकदम राम्रो छ। जय हनुमान मेसिनरी वर्कसपबाट मगाएको हो। 3 फेज लाइनको 2 HP को मोटर छ। बर्दिवासको लागि हाइड्रो मेसिन 12 बाई 24 इन्चको आइसकेको छ। फाइनली बर्दिवासमा सञ्चालन भइसकेको छ। एकदम राम्रो छ। जय हनुमान मेसिनरी वर्कसपबाट मगाएको हो। 3 फेज लाइनको 2 HP को मोटर छ। ये मालवाला तो अरुण ना तो हमरा कहतलो पशुपति में सुटेलो। हाँ एकरे ये मारो वीडियो लेगो बा 300 किलो बा एगो 360 किलो बा एगो एगो को बड़ा निकल दो बर्दिवासको लागि हाइड्रो मेसिन आइसकेको छ। बर्दिवासको हाइड्रो मेसिन 3 फेज मोटरमा काठमाडौँको लागि हाइड्रो मेसिन आइसकेको छ। सिंगल फेज मोटर लगाएर काठमाडौँको लागि हाइड्रो मेसिन हो।